हजुर नमस्ते। फेसबुक हेरेर इन्टरनेटको माध्यमबाट फेसबुकमा जोडिनुहुने, विश्वभरिबाट निहाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई शुभ बिहानी आरम हुनुहुन्छ होला है। नेपालमा यति बेला निकै नै चिसो छ र काठमाडौँमा पनि चिसोले एकदमै सताइराखेको छ र यहाँहरूलाई दुई तिन दिन दिनदेखिबाटै मैले जुन एउटा पोस्ट गरेकी थिएँ, यहाँहरू सबैलाई अवगत नै छ कि त्यो विषयदेखि लिएर सामाजिक सञ्जालमा धेरैभन्दा धेरै दाजुभाइहरूले त्यो विषयलाई लिएर एकदमै गाली पनि गरिराख्नु भएको विवादित व्यक्ति हुनुहुन्छ। आफूलाई साहित्यकार भनेर भन्न रुचाउने मुकुन्द घिमिरे, उहाँले विशेष गरेर आफ्नो फेसबुक पेजबाट धेरै नै राष्ट्रका नाममा या चाहिँ विविध विषयहरूलाई उहाँले उठाइराख्नुहुन्छ र ती विषयहरू कति चाहिँ उठेको छ, कति अरूलाई पाचे छ, कति छैन भन्ने कुरा उहाँले बोलेका कुरालाई त्यहाँ कमेन्ट पढेर पनि थाहा हुन्छ। धेरै पटक उहाँ यस्तै सोसल मिडियामा या चाहिँ बाहिर उहाँले यस्तै उल्ढुङ्गा मचाएर धेरै पटक उहाँ कस्टडीमा पनि परिसक्नु भएको व्यक्ति हुनुहुन्छ। मैले यहाँहरूलाई एउटा अनुरोध गर्न चाहे, मैले उहाँलाई आज लाइभमा जोडेर यो विषयमा आज मैले उहाँकै मुखबाट यो कुरा किन भन्नुभयो, कारण के थियो भनेर मैले उहाँलाई नै आज लाइभमा जोडेर उहाँकै मुखबाट यसको पर्दाफास गर्न खोजिराखेकी छु। हुन त हिजो मैले धेरै नै यो विषयमा म आफूले पनि लेखेँ, मलाई पनि एकदमै असह्य भयो। विशेष गरेर उहाँले युरोप कन्ट्री या चाहिँ खाडी मुलुकमा श्रम गर्ने दाजुभाइहरूलाई, रोजगारीको सिलसिलामा विदेश जाने दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै उहाँले एकदमै नकारात्मक गालीहरू गर्ने, कहिले दलितहरूलाई एकदम नराम्रो तरिकाबाट चाहिँ उहाँले अपाच्य हुने खालका शब्दहरू भन्नेदेखि लिएर अहिले यो नेपाल आइडल सिजन टूका विजेता रवि ओडको बारेमा पनि उहाँले यति नराम्रो नराम्रो कुराहरू लेख्नुभयो, जहाँबाट चाहिँ त्यो कुराहरू सहनै नसकिने। हुन त यहाँहरूलाई मैले यो पनि अवगत गराउन चाहन्छु कि उहाँलाई साइबर क्राइम गरेर उहाँलाई मजाले 2-4 महिना हालिदिन पनि म सक्छु, त्यो मसँग त्यो अधिकार पनि छ। यो राज्यको 4 अङ्क, म आफै पनि प्रेस कार्ड बोकेर पत्रकारितामा मजाले हिँडेको होइन, धेरै काम म आफूले पनि गरेको छु। तर पनि मलाई उहाँसँगको कुराकानी अनि म उहाँसँगको कन्भर्सेसनले मलाई यस्तो लाग्यो कि जुन हिसाबले उहाँले बोल्नु भएको छ, जुन हिसाबले उहाँले सोसल मिडियालाई दुरुपयोग गरेर व्यक्ति समुदाय अनि त्यो आइडल गरिबी दलित सबै कुरालाई मुछेर जे लेख्नु भएको छ अनि त्यो कुरालाई चाहिँ सामाजिक सञ्जालमै पर्दाफास गर्दाखेरि उहाँलाई अझै राम्रो हुन्छ, हामीलाई पनि अझै राम्रो हुन्छ कि भनेर मेरो इन्टेन्सन यति हो कि आगामी दिनमा उहाँले यस्ता खालका घृणित र अनि यस्ता खालका अभिव्यक्ति दिएर कुनै पनि व्यक्ति, समुदाय, महिला या चाहिँ जो कसैलाई पनि गलत तरिकाबाट सहन नसक्ने खालका अनि यस्ता शब्दहरू, यस्ता विषयहरूलाई चाहिँ उहाँले उठाउन नदिनको लागि र उहाँलाई रोक्नको लागि नै मैले यो लाइभमा चाहिँ उहाँलाई मैले जोड्न खोजिराखेको छु। गाली यहाँहरूलाई मैले अनुरोध पनि गर्दछु, धेरै देशहरूबाट हेर्नु भएको छ होइन, अनि अब मैले जोड्न खोजिराखेको छु, हजुरहरूले नराम्रो गाली नगरिदिनु होला है, अनि अब उहाँकै मुखबाट सुनौँ कि उहाँले चाहिँ त्यो कुराहरू किन लेख्नु भएको। कहिलेकाहीँ मान्छेलाई नि जेलको सजाय भन्दा नि सामाजिक रूपमा पब्लिकको अगाडि होइन त्यसरी चाहिँ त्यो पर्दाफास गर्दा, आत्म आलोचना गर्दा, आलोचित बन्दा अनि आफूले चाहिँ त्यस्ता गल्तीहरूलाई स्वीकार गर्दा अनि उहाँभित्रका त्यस्ता खालका सोचहरूलाई पनि आगामी दिनमा चाहिँ अब यस्तो गलत बोल्नु हुँदो रहेनछ भन्ने कुरा उहाँलाई पनि लागोस् भन्ने हिसाबले पनि मैले जोड्न खोजेको छु। म उहाँलाई
भेट्न चाहिँ म गइनँ, किनकि अनि भेट्न जाने भने फेरि अर्को म आफैलाई नै आरोप आउँछ कि भन्नुपर्ने है। धेरैले त मलाई अनि भन्दै हुनुहुन्थ्यो, भन्दै पनि हुनुहुन्छ होइन, त्यस्तो मान्छेको पछि तपाईँ जस्तो मान्छे नलाग्नुहोस् सरोजी भनेर भन्नुभएको थियो, धेरैले लाइभमा नल्याउनु पनि भन्नुभएको थियो है। तर मेरो आफ्नो कुरा के भने नि, हामी यदि चाहिँ त्यो मान्छे जो कोही पनि होइन पागल हो भनेदेखि नि, त्यो पागलले त्यस्तो कुराहरू उठाउनै लेख्दै लेख्दैन के, मानसिक रूपमा नै जब चाहिँ कोही मान्छे सबै गुमाउँछ या चाहिँ आधा गुमाउँछ भने पनि त्यो मान्छेलाई त्यस्ता त्यस्ता कुराहरू कहाँबाट आउँछ, उहाँ पागलै होइन एउटा कुरा नि, यो भ्रममा कोही पनि नपर्नु, अनि पागलले चाहिँ त्यस्तो गर्नै सक्दैन। त्यसैले पनि अनि मैले यो जोड्न खोजिराखेको छु है। अब यहाँहरू सबैलाई थाहा छ यो रवि ओडको है, अनि नेपाल आइडल बने धेरै भन्दा धेरै तपाईँ हामी सबैको माया सबैको साथ समर्थनले चाहिँ उनले आफ्नो कला अनि आफ्नो प्रतिभालाई उचित स्थानमा ल्याउन उनी सफल भए, अनि भर्खरै मात्रै अनि यो खुसी पनि साट्न नपाउँदै आफ्नो आमा उनले गुमाउनु पर्यो, अबिर उनको सम्मान पनि नसकिँदै, अनि आफ्नो सम्मानका ती अबिरहरू उनले पखाल्नु पनि नपाउँदै उनी यसरी त्यो मातृ शोकमा है यसरी पर्नु पर्यो, त्यो कुराले हामी सबैलाई यति धेरै दुखित बनायो कि उनी त्यो पीडामा आफ्नो आमाको लासलाई उनले यसरी त्यो लासलाई उनले जलाइराख्दाखेरि, अनि त्यो परिवार सबै रुवावासी हुँदाखेरि, अनि यतातिर अब जसरी चाहिँ उहाँले हाम्रो मुकुन्द घिमिरेले जसरी एउटा सौतेनी गरिब आमा होइन कहिल्यै पैसा नदेखेर त्यो पैसाले त्यो पैसा देखेर हात्तिएर मरी भनेर, त्यो गरिबी अनि मानवता अनि त्यो सुन्नै पनि नसकिने कि, जो कसैलाई पनि यति धेरै उहाँको शब्दले यति धेरै पीडा कि यति धेरै अनि आक्रोशित सबै हुनुभयो कि, त्यो स्वाभाविक पनि थियो, तर उहाँले कुन नियतले होइन उहाँले कसरी उ गर्नुभयो। अनि मैले त उहाँलाई यति धेरै गाली गरेँ है फोनमा, तर त शब्दै छैन मैले पनि, अनि उहाँलाई यति धेरै धम्की पनि दिएँ, तर उहाँले अब मलाई एकचोटि अब समय दिनुहोस्, मैले डिलेट पनि गरिसकेँ भन्ने कुरा भइसकेपछि, अनि मैले चाहिँ जोड्न खोजेको र एकपटक चाहिँ उहाँलाई कुरा गर्न मैले खोजेको हो कि तपाईँहरू सबैलाई पनि मैले एकपटक यो कुरालाई चाहिँ पर्दाफास गरौँ होइन, उहाँले चाहिँ कुन तरिकाबाट होइन कसरी चाहिँ कुन नियतले चाहिँ भन्नुभएको हो भनेर मैले जोड्न पनि खोजेको हो उहाँलाई विशेष गरेर, कि उहाँ आफैले अब यी विषयमा चाहिँ भन्नुहुनेछ कि किन त्यस्तो लेख्नुभयो होइन, अनि किन यसरी सामाजिक सञ्जाललाई दुरुपयोग गर्नुभयो होइन हाम्रो उमा, अनि मैले यो विषयलाई पनि जोड्न खोजेको हो कि अहिले यहाँ सबैलाई थाहा छ होइन, अहिले न कसैका बारेमा पनि यति कि आफ्नै श्रीमतीको बारेमा पनि सोसल मिडियामा या चाहिँ आफ्नै नजिकको कसैको बारेमा पनि त्यसरी भन्न पाइँदैन होइन, यो हामी आफै पनि सचेत हुने कुरा पनि हो है। अनि त्यो कुरालाई लिएर मैले एकपटक तपाईँहरूसँग उहाँका विचारहरूलाई मैले ल्याउनु पर्छ भन्ने लागेर ल्याएको मैले ल्याउने कोसिस मैले गर्दैछु। मैले यहाँ लाइभमा जोड्न खोजिराखेको छु, उहाँले फोन उठाउनु भएको छैन, मैले यहाँ गर्दैछु है। उहाँलाई मैले अनि हिजैदेखि पनि मैले ल्याउन खोजेको हो कि तपाईँ एकपटक जसरी पनि आउनुहोस् भनेर होइन, उहाँले बारम्बार भनिराख्नु भएको। हेलो, हजुर, ल मैले यहाँ लाइभमा जोडेको छु है तपाईँलाई। हजुर हुन्छ, नमस्कार। नमस्ते, अनि आराम हुनुहुन्छ? हजुर, अहिले यति बेला चाहिँ मैले यहाँ फेसबुक लाइभमा तपाईँलाई जोडेकी छु कि। हजुर अनि के छ तपाईँको परिचय, अनि तपाईँलाई चाहिँ आम
दर्शक भनौँ या चाहिँ अनि सामाजिक सञ्जाल प्रयोग गर्ने सबैले चाहिँ तपाईँलाई के भनेर चिन्ने, तपाईँको परिचय होइन एउटा हुन्छ नि, तपाईँले साहित्यकार भन्नुहुन्छ कि या चाहिँ अरू कसरी चाहिँ आफ्नो परिचय दिनुहुन्छ, तपाईँलाई के भनेर चिन्ने? व्यक्तिगत हिसाबले अब मुकुन्दे भनेपछि एउटा ब्रान्ड नेम भएको छ, नचिन्ने प्राय छैनन्। हजुर र मैले चाहिँ राजनीतिमा जान खोजेको, अहिलेसम्म त्यो ब्याकग्राउन्डको काम मात्रै भइरहेको छ। हजुर समाजको सबै कुराहरूमा विश्लेषण गर्छु, कोही कोही विश्लेषण चाहिँ अलि तिखो सूत्र मानिन्छ। तपाईँ त धेरै पटक अनि यस्तै यस्तै विषयले जेल पनि पर्नु भएको रहेछ हो? थुने नि, कहिले साइबर क्राइम भन्छन्, कहिले के भन्छन्। अनि के अरे रत्न पार्कमा तपाईँ त रुखमा, अनि पहिला अब मिडिया थिएन, मिडिया हाम्रो पाउचमा थिएन, यही फेसबुक यो न्यू मिडिया पनि आएको नहुनाले फोरम बनाएको, यो नेचुरल फोरम रुख भुइँमा नहटेर रुखबाट पनि भाषण गरेको हो। ए अनि तपाईँ साहित्यकार पनि हो? ठ्याक्कै साहित्यकार होइन, तर अब मैले त फिलोसोफर हुन खोजेको, अब त्यो साहित्यिक हिसाबले अलिक घुमाएर दुई अर्की कुराहरू पनि मैले गर्ने गर्छु। हजुर त्यसै साहित्यकार भन्ने त्यो होइन, लिडर बन्ने हो, लिडर बनाउन सक्दा साहित्यिक भाषामा बोलिरहेको छु। ए अनि कुन पार्टीमा हुनुहुन्छ हो तपाईँ? पार्टी चाहिँ अब अहिलेसम्मका पार्टी चाहिँ सिस्टममा सेटिङमा भएकोले जनताले नयाँ पार्टी खोल्ने, इन्डियाका केजरीवाल जस्तै, पाकिस्तानको इमरान खान जस्तै भनेर अब हामीले मेहनत गरेको, अरू अरू आएर अल्टरनेटिभ फोर्स पनि हामी नै हो भनेर पुराना प्रधानमन्त्री भइसकेका मान्छेले पनि हामी तल्लाहरूको चारोमा ढ्याल काटेको हुनाले अब म पछाडि जाममा परिरहेको छु। तर राष्ट्रिय गणतन्त्र पार्टी भनेर नयाँ पार्टी खोल्ने, काङ्ग्रेसले पालो दिने, कम्युनिस्टै होइन, रोयलिस्ट पनि होइन, र काङ्ग्रेस राम्रो गर्नुपर्ने, अब बितेको काङ्ग्रेस नरहेपछि अर्को इन्डियामा बिजेपी जस्तै अर्को पार्टी निकाल्ने भनेर मैले मेहनत गरिरहेको म्याम साहेब। ए त्यस्तो हो, अनि तपाईँ साहित्यकार पनि हो? त्यो कुरा आयो, ठ्याक्कै साहित्यकारैमा सीमित हुन चाहिँ म चाहन्न, हजुर, तर मैले चाहिँ अब अहिलेको स्थापित सिस्टमलाई चाहिँ अलिक व्यङ्ग्य गरेको हुनाले यो नयाँ भएर भरियाल हो कि भनेर कतिपयले मलाई प्रशंसा गर्छन् व्यङ्ग्य बढी गर्नेमा, र लिडर हुन खोजेको साहित्यकार, हजारौँ साहित्यकार जन्माउने फिलोसोफर हुन खोजेको, स्थापित चाहिँ म अहिले केही पनि भएको छैन, अहिलेलाई म सामाजिक हिसाबको खालको विश्लेषक मानौँ न। कसले तपाईँलाई विश्लेषक कसैले मान्दैन त, अनि तपाईँको फेसबुकको लाइभमा हेर्दा त तपाईँलाई यति धेरै गाली गर्नुहुन्छ नि सबै, अनि हेर्ने जतिले अनि तपाईँलाई त पागल भनेर भन्नुहुन्छ नि, अनि बसी बेपत्ता भई भई यो सङ्कट कालमा त्यो माओवादीलाई म आतङ्कारी नबनु है भनेर मैले अदालतमा रिट हाल्दा म आफै पक्राउ परेर, बल्ल तल्ल हामीले नि स्थापित गरेको लोकतन्त्र हो, मान्छेले बोल्न पायौँ भने फेरि मैलाई नै त्यस्तो भन्छन् भने मैले उनीहरूलाई सेम टु यु भन्ने गर्छु, तर मेरो तरिका नयाँ, तर्कहरू धेरै नयाँ भएकोले झट्ट हेर्ने मान्छेलाई चाहिँ त्यस्तो लाग्न सक्छ। हजुर अनि सुन्नु न, यहाँ जस्तो तपाईँको अस्ति निकै नै हामी कसैले पनि सुन्न नसक्ने खालका तपाईँले एउटा अभिव्यक्ति लेख्नुभयो होइन, त्यो भन्दा पहिला पनि, अनि तपाईँले धेरैलाई चाहिँ अनि एकदमै त्यो नाम नदेख न के अरे नलेखिकन पनि सामाजिक सञ्जालमा, अनि तपाईँलाई मैले धेरैले चाहिँ क्वेसन पनि गर्नु भएको थियो कि यसरी उ गर्नुभयो के अरे सबैलाई गाली गर्नुभयो होइन भनेर चाहिँ धेरैले भन्नु पनि भएको थियो, अनि तपाईँले चाहिँ जस्तो धेरैले तपाईँलाई हाफ माइन्डको हो यस्तो हो भनेर भनिराख्दाखेरि होइन, त्यो केपी खनाल चिन्नुहुन्छ नि तपाईँले, उहाँ उनले एउटा आश्रम बनाउँदैछन् नि के अरे बाल बालिकाको लागि, यो उनी कान्छा अभियन्ता भनेर चिन्ने उहाँ, अनि तपाईँले त उहाँलाई पनि निकै गाली गर्नुभएको रहेछ नि हो? होइन, व्यक्तिगत हिसाबले त अब कसैलाई चिन्दैन, तर अब पैसा उठाउने मामलामा चाहिँ हामीले देखभाल गरिरहेको सामाजिक सञ्जाल, मैले त जमिनमा पनि त्यत्रो बढारेको अभियान चलाएको, तर केही समाजबाट चाहिँ पैसा चाहिँ धेरै अपारदर्शी हिसाबले सङ्कलन गरेको भएको हुनाले त्यसो चाहिँ गर्न मिल्दैन भनेर
धेरैलाई मैले कटाक्ष चाहिँ गरिराखेको छु। यति बेला सबै विश्वभरिबाट दाजुभाइहरूले हेर्नु भएको छ, प्लिज मलाई म्यासेन्जरमा कल नगरिदिनु होला। यता म्यासेन्जरमा तपाईँहरूले कल गर्नुभयो भने यता लाइभ काटिन्छ, र तपाईँहरूलाई कुनै प्रश्नहरू सोध्नु छ भने अनि तपाईँहरूले चाहिँ यही कमेन्टमा प्रश्नहरू सोध्नु होला, र त्यस्तो कुराहरू मैले यता भन्छु। मलाई चाहिँ कल गरेर यो लाइभ काटिन्छ, र मैले तेजु भाइलाई मैले भर्खरै मैले टेम्पररी मैले ब्लक गरिदिएको छु, उहाँलाई कल नगर्नुहोस् भनेर भन्दा भन्दै पनि उहाँले कल गरिराखेको हुँदाखेरि मैले ब्लक गर्न बाध्य भएँ। भाइ, तपाईँलाई केही कुरा सोध्नु छ भने तपाईँले यता कमेन्टमा आएर लेखिदिनु होला। फेरि यता तपाईँहरूले कल गर्दा मेरो लाइभ काटिने हुँदाखेरि मैले कसैले पनि कल नगरिदिन अनुरोध गर्दछु। जस्तो मुकुन्द दाई, अनि जस्तो तपाईँले केपी खनाललाई पनि भन्नुभएको रहेछ नि राउटेदेखि खोर बनाउने अभियन्ता भनेर, अनि तपाईँले जसले राम्रो काम गर्छ यसरी गाली गर्ने होइन, अनि त्यसपछिबाट विदेशमा चाहिँ जाने दाजुभाइहरूलाई, अनि नेपालमा काम न ऊ भएर टोयलेट चोर्न जाने यिनीहरू, अनि ठुलो ठुलो बन्छन् भन्ने होइन, अनि दिदी बहिनीहरूलाई पनि तपाईँले यस्तै विदेशमा जाने दिदी बहिनीहरूलाई पनि उनीहरूको एउटा इज्जतसँग जोडेर एकदमै नराम्रो कुरा गर्ने, अनि पछिल्लो समयमा जस्तो तपाईँले ठ्याक्कै यो नेपाल आइडलको विषय है, अनि यता तपाईँकै त हुन त तपाईँले डिलेट गरिसक्नुभयो होइन, जुन गरिब आइडल कि सौतेनी आमालाई 25 लाख बढीको चिट्टा पर्यो, सपनामा पनि नदेखेका पैसा पाएर ठहरै मर्यो, ठुलो खुसी पचाउन पनि मुकुन्द ल्यान्डको सपना चाहिन्छ, 365 दिन दसैँ के या यस्तै भन्नुभएको छ होइन, दसैँ अनि के अरे 1 करोडभन्दा बढी स्वास्नी पालिनेछन्, कोही रानी कोही दासी हुने छैनन् भनेर यस्ता खालका तपाईँले यो लेख्दाखेरि जस्तो यो तपाईँले कसरी लेख्नुभयो यो विषयमा चाहिँ तपाईँले अब क्लियर गरिदिनु पर्यो। त्यो चाहिँ त्यो ट्विटर पनि मेटे मैले, फेसबुकमा त्यही राख्ने गर्छु। अर्को एउटा दलित आइडल बन्यो भनेर चाहिँ अनि भोट हाल्नेहरूलाई पनि तपाईँ गाली गर्दै हुनुहुन्थ्यो। होइन, खास गरी अब हुन त अब केटाकेटीमा एउटा बेलुन फुट्यो भने अथवा उड्यो भने ठुलो खुसी लाग्ने, फुट्यो भने ठुलो दुःख लाग्ने हुन्छ, तर मैले चाहिँ सामाजिक सञ्जाल पनि जनताको राम्रो प्लेटफर्म हो, यसले विश्वमा चाहिने केजरीवाल जस्ता नेता पनि उत्पादन गरो, साधारण गाना बजानामा चाहिँ भुल्न हुँदैन है भनेर त्यहाँ धेरै जोडबल गरिराखेको, र त्यो आइडलमा पोहोर रोटेसनमै अर्को समुदायकालाई दियो, अहिले दोस्रो समुदायलाई दियो, आगो फेरि तेस्रो समुदायलाई, कसरी त्यो समुदायलाई कसरी दियो, अनि सबै के अरे नेपालका दाजुभाइ दिदीबहिनीहरू विश्वभरिमा हेर्ने, अनि त्यो आइडल बन्ने त उनीहरूको कला क्षमताको हो नि, त्यो कसैले उनीहरूलाई अनि फकाएर या चाहिँ कसैले जबरजस्ती या चाहिँ कुनै घुसपेस गरेर अनि बनाएको आइडल होइन नि त, प्रत्यक्ष भोटबाट सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले अनि उनीहरूको कला उनीहरूको गीत सङ्गीतलाई रुचाएर माया गरेर भोटको आधारमा बन्ने कुरा, त्यहाँ चाहिँ कसरी चाहिँ समुदायको कुरा भयो त, ल भन्नुहोस् त, पुवर कसलाई दियो अल्ला कसलाई कसलाई दियो भनेर त्यहाँ चाहिँ कहाँ कुरो आयो, पुवर पनि बुद्ध लामाले जिते, उनले दर्शकको माया भोटको आधारमा जिते, अहिले पनि रवि ओडले जित्यो, उनले माया पाएर भोटको आधारमा जिते, त्यहाँ समुदायलाई तपाईँ कसरी जोड्ने। ठ्याक्कै अब साधारण भोटरहरू आशंका गर्दैनन्, अन्तर्राष्ट्रिय पर्यवेक्षणमा चुनावहरू हुने गर्छन्, सरकारले गरेको मान्यता हुँदैन, त्यो कार्यक्रम भनेको तपाईँ हाम्रो यो फेसबुक लाइभ जस्तै एउटा निजी टेलिभिजनको 1 घन्टे कार्यक्रम हो, त्यसले साँच्चै भोटकै आधारमा त्यो डिसिजन गर्दै होला भनिँदैन, तर समुदायलाई भड्काउन, कसरी समुदायलाई भड्कायो, त्यहाँ चाहिँ कसैलाई जाने नआउने भन्ने कुरा छ र यहाँ समुदायको कुरा कसरी जोडियो, एउटा कलाकार एउटा गीत गा एउटा राम्रो गीत गाउँछ होइन, उसँग एउटा क्षमता छ कला छ सबैको मन जित्छ भने त्यहाँ समुदायलाई कसरी भड्काइयो, एउटा कलाकार कसरी समुदायको मात्रै इङ्गित गर्छ, कलाकार भनेको राष्ट्रको गहना होइन, त्यहाँ चाहिँ जात धर्म लिङ्ग कसरी आउँछ। होइन, यो दुनियाँमै त्यो तरिका छ क्या, रोटेसनमै दिन्छन् यो मिस वर्ल्डदेखि, नाइ नाइ हामीले दुनियाँको कुरै होइन, मिस वर्ल्डको कुरै होइन, नेपालको राजतन्त्रको कुरै होइन, गणतन्त्रको कुरै होइन, यहाँ चाहिँ नेपाल आइडलको रवि ओडको कुरा हो, ठिकै छ, उनले जिते अब उनी खुसी छन्, त्यो होइन, तपाईँले त्यसरी किन लेख्नु भयो, अनि उनी एउटा जुनसुकै समुदायको हुन् तर उनलाई कुनै समुदायको भनेर समुदायले जिताएकै होइन, रवि ओडलाई विश्वभरिका दाजुभाइहरूले भोट हालेर जिताएको हो, अनि त्यसमा चाहिँ अनि तपाईँले चाहिँ एउटा दलित आइडल बन्यो भनेर त्यहाँ चाहिँ कसरी भन्ने भन्नुहोस् त, अनि गरिब आइडलको सौतेनी आमा 25 लाखको चिट्टा पर्यो भनेर मर्यो भनेर यो कुरा तपाईँले कसरी लेख्नु भयो, यो कुरा तपाईँलाई सानो लाग्छ,
होइन, मलाई त्यति बेला कम्युनिकेसन ग्याप भएको कारणले त्यो कतै नयाँ पम्पले चाहिँ छोयो कि त्यो आमैलाई नयाँ पम्पको कस्तो कस्तो नदेखेको नयाँ पम्प, सानो कस्तो नयाँ पम्प भन्नुहोस् त तपाईँले यसरी चाहिँ, तपाईँलाई अलिकता पनि एउटा ऊ छैन, मानवता छैन तपाईँमा, अलिकता पनि आत्मीयता छैन तपाईँको, मन छैन। कोही बिचरा, कोही तपाईँको चाहे दिदी बहिनी जोसुकै भन, एउटा नारीको हिसाबले पनि उनलाई करेन्ट लागेर अनि उनको त्यसरी चाहिँ आकस्मिक निधन हुँदाखेरि, अनि तपाईँले चाहिँ अनि पैसा 25 लाखको चिट्टा पर्यो, अनि चाहिँ सपनामा पनि पैसा नदेखेको मान्छे पैसा देखेर चाहिँ मरी भनेर तपाईँले भन्ने, यो तपाईँले भन्ने अधिकार छ कि छैन? यो भन्नु राम्रो हो कि होइन? त्यही कारण त्यो राम्रो भएन, त्यसको गलत अर्थ लाग्यो, कसरी त्यसको होइन? ल, गलत सही अर्थ के हो? सही अर्थ के हो? ल बताइदिनुहोस् न त। ल, हामीले गलत अर्थ बुझ्यौँ भने सही अर्थ के हो? सही अर्थ के हो होइन। मैले यसको उत्तर दिनुहोस्। म लगभग सामाजिक सञ्जालमा पनि आइसोलेसनमा परेको मान्छे हुँ, फेसबुकतिर उत्रो आकर्षण थिएन, त्यतिका सुच्चा स्ट्याटस म लेखिबस्थेँ, तर त्यो भाइसँग आइडलमा हार्ने अर्को ठुलो समूह उसका फ्यानहरूले चाहिँ उसलाई गीत ज्याउने यही बेला हो कसरी भनेर कसरी गिज्याउने? उसका फ्यानको कुरै होइन, उसलाई विरोधीको कुरै होइन, यो हामीले उठाएको विषय हो, यो सारा चाहिँ नेपालीले उठाएको विषय हो। एउटा बिचरा, उनको आमा त्यसरी आकस्मिक रूपमा चाहिँ मरिन्, उनको लास उता चाहिँ रविले जलाउँदा अनि जल्न पाएको छैन तपाईँले, अनि यहाँ के अरे गरिब आइडल कि चाहिँ सौतेनी आमा पैसा चाहिँ नदेखेर मरी भनेर चाहिँ, कहिले पनि पैसा चाहिँ के अरे सपनामा नदेखेको मान्छे 25 लाखको चिट्टा परेर ठहरै मरी भनेर तपाईँले यसरी लेख्न मिल्छ? के सोच्छन् तपाईँलाई? होइन, त्यो चाहिँ आकस्मिक हिसाबले त्यत्रो खुसीमा अचानक दुःख आएको हुनाले केही त्यसको तारतम्य छ कि किन किन छैन त्यो तपाईँले जस्तो के हो, गरिबी भनेको के हो? भनेर मैले लेखेँ र त्यो मिलेन भनेर पहिला ठिक उत्तर गरेँ, त्यो दिनुहोस् न, किन गरिब त्यसको अनि पैसा नदेख्ने मान्छे पैसा देखेपछि मर्छन् हो तपाईँको सोचाइमा? खास गरी त्यहाँ अब नयाँ पम्प जोड्दाखेरि त्यो पम्पको तारले छोयो कि भन्ने नयाँ मेरो कस्तो विशेष कस्तो नयाँपन? नयाँ चाहिँ पर्चेसिङ पावर बढ्यो केही पुरस्कारको राशि समेतले, अनि पम्पसम जोड्नु भन्दा नयाँ तारले छोयो कि भन्ने मलाई लागेको, पछि त्यो नहुन सक्छ र त्यो उल्टाए त्यो बदर गरे। अब सबैकी आमा बराबरै हुन्, म पनि त्यो भाइकी आमा सानीमा मरेकोमा दुखित भएँ र त्यो सबै डिलिट गरेको छु। त्यो चाहिँ अब यहाँ राष्ट्रपति कार्यालयबाट त के अरे कङ्ग्रेचुलेसन भएको छ कन्डोलेन्स लेख्ने ठाउँमा, भने म त नागरिक तहको मान्छे हुँ, कुनै जिम्मेवार पदमा छैन, त्यो एउटा साधारण मिस्टेक भयो, मैले त्यसलाई सच्याइसकेको छु, समाजले त्यसरी बुझ्ला भन्ने आशा गर्छु म म्याम। तपाईँको त्यसलाई साधारण कसरी भन्ने भन्नुहोस् त तपाईँले? अनि आम चाहिँ युवाहरूलाई, विदेश जाने युवाहरूलाई तपाईँले गाली गर्ने, अनि त्यसपछि एउटा रोजगारको सिलसिलामा जाने महिलाहरूलाई तपाईँले जे पायो लेख्ने, दलितहरूलाई जे पायो लेख्ने, अनि त्यसपछिबाट सबैको मतबाट अनि एउटा सफल कुशल एउटा कलाकार नेपाल आइडल बन्यो, अनि तपाईँले चाहिँ दलित आइडल भन्ने, गरिब आइडल भन्ने, अनि तपाईँले यसरी चाहिँ होच्याउने तपाईँको अधिकार छ? तपाईँलाई थाहा छ कि छैन? यस्तो खासै बोल्दा मैले अब अनि यस्तो बोल्दा तपाईँलाई कस्तो खालको सजाय हुन्छ, कुन कानुन अन्तर्गत पर्छ तपाईँलाई थाहा छ कि छैन? होइन, अब यतिकै न्युमा एउटा जनतामा उम्रेको प्रतिभालाई उखेल्ने फसाउने भए त त्यो अब उनीहरूको धर्मको कुरा हो, तर म एउटा बिरुवा हुनुको नाताले मेरा तिखा जराले चाहिँ जताततै घोच्दै गएको, एउटा डक्टरको अपरेसन जस्तै अथवा अकुपङ्कर विधि जस्तै च्यास्या सियोले सबैतिर घोच्दै गएको अवस्था चाहिँ हो, तर यो हामीले ल्याएको लोकतन्त्र राजा वीरेन्द्रले दिएको प्रजातन्त्रमा यसरी बोल्नसम्म पाइने भनेर चाहिँ अदालतबाट पनि म अघिल्लो विषयमा सफाई पाएर हिँडेको मान्छे हो, तपाईँले बोल्न फेरि अब पायो भनेर तपाईँले जे पायो बोल्ने, तपाईँलाई बोल्ने अधिकार छ? हालिदिउँ मैले अहिले भर्खर तपाईँलाई साइबर क्राइममा, अहिले भर्खर तपाईँको लोकेसन ट्र्याक गरेर पुलिस पठाइदिउँ, तपाईँलाई के तर त्यो अधिकार त छ? कस्तो अधिकार पाउनु भएको छ तपाईँले? अरूलाई जे मन लाग्यो त्यही भन्ने, गाली गर्ने, गरिब दलित अनि जे मन लाग्छ भन्ने, अनि तपाईँले चाहिँ कसैको व्यक्तिगत कसैको नितान्त अनि उनीहरूको गरिबी उनीहरूको पीडामा चाहिँ तपाईँले हाँस्ने, तपाईँलाई कस्तो स्वतन्त्रता हो? अनि पैसा देखेर होइन कोही मर्छ? त्यसै त्यो स्टाटसको बारेमा चाहिँ म क्षमाप्रार्थी छु, तर अब तपाईँले कानुनलाई डिलिट त मात्रै अरूको गरेर हुन्छ कि तपाईँ पागल हो कि आफूले एक्चुअली भनिदिनुहोस् त, तपाईँ पागल हो? होइन भन्न त पाइयो तर त्यसो होइन, भन्ने भएन, भनिदिनुहोस् न त, तपाईँ पागल हो र? होइन हौ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे मास्टर माइन्ड हो, बोलेरै चिनिएको छु, तिखो बोल्न सक्छु, प्रधानमन्त्री ओलीका जस्तै मुखमा सरस्वती बसेको छ मेरा मुखमा, तर यतिको राष्ट्रिय प्रतिभा हो, मलाई अहिलेसम्म राज्यले व्यवस्थापन गरेको छैन, कस्ता कस्ता जुनियर मान्छेहरू सांसद मन्त्री भएर राजालाई त्यसरी
गणतन्त्र इलाकामा हिँड्न दिनु हुँदैन भने मेरो आइडिया अरूले सुनायो अरे संसदमा हिट खाइसके धपट रावल माननीयहरू भने मलाई त राज्यले व्यवस्थापन गरेन नि, बाटाको ढुङ्गो जसुकैले टिपेर जसुकैका टाउकामा हानिरहेका छन्। त्यसैले एउटा राष्ट्रिय क्षमता मुकुन्देलाई पनि कहीँ न कहीँ एडजस्ट गर्नुपर्छ भनेर चाहिँ समाजमा करुणा जाग्नुपर्ने अवस्था जस्तो लाग्छ म्याम मलाई। अनि तपाईँले अनि यसरी चाहिँ जे मन लाग्छ अनि गाली गर्ने, अनि के छ सामाजिक सञ्जालमा चाहिँ एकदम हाइलाइट हुनु मन छ कि क्या हो? सामाजिक सञ्जालले अब पारितै गरेको छैन तर मलाई हेर्दैछ, परीक्षण गर्दैछ, ट्विटरमा 3 लाखभन्दा बढी फलोअरहरू, नयाँ कुरा त मुकुन्दीले गर्छ भनेर वेट गरिरहेका हुन्छन्। यता फेसबुकमा पनि उत्तिकै होइन, सबैले तपाईँलाई त सबैले मुकुन्दे हाफ माइन्डको हो बौला हो भन्दो रहेछ नि त, तपाईँलाई त्यस्तो तारिफ त कसैले पनि गर्दैन नि त। होइन, म अब यत्रो ब्याकग्राउन्ड प्रमाणित गरेको छु, बोलेर दुनियाँ जितेको छु, त्यसो भन्छन् भने फेरि अब एउटी प्यारी केटीले आफ्नो प्यारो बोयफ्रेन्डलाई पागल छ यो मायामा भन्छ भने त्यो साह्रै नकारात्मक हुँदैन। कसैको एजेन्ट हो, शत्रुको मान्छे हो भन्नुभन्दा बरु पागल हो भन्दाखेरि चाहिँ निकै नजिक हुन्छ त्यो मान्छे। त्यसैले कसैले मलाई त्यसरी पनि जगाउन खोज्छन् भने बच्चाले तपाईँलाई माया गरेर पागल भने जस्तो लाग्यो कि? कहिले काहीँ अब आफ्नो बच्चाले गल्ती गर्दा छिमेकी महिलाले कुटे भने यो बच्चा पशुलाई किन कुटिस् भनेर आमाहरू प्रतिरक्षामा निस्किन्छन्, बच्चा तपाईँ पशु भनेर पनि जोगाउँछन्। त्यस्तै मलाई अब विपद पर्दाखेरि यो त पागल हो भनेर छोडौँ भनेर मेरो लागि कसैले बल लिइदिन्छ भने त्यसमा रिसाउन पर्दैन। मैले तपाईँलाई त अहिले फेसबुक हेरेर बस्ने सबले तपाईँलाई यति गाली गर्नु भएको छ नि, पागल हो कहाँ छ नम्बर दिनुहोस् कुट्न पर्यो भनेर, अनि हिजोदेखिबाट पनि कति धेरै खोज्दै हुनुहुन्थ्यो। मैले एकपटक तपाईँले चाहिँ यो विषयलाई चाहिँ सबैलाई सबैको सामु चाहिँ भन्नुपर्छ र मैले ल्याउनु पर्छ भनेर मात्रै जोडेको हेर्नुहोस्। अनि यसरी कुनै कसैको व्यक्तिगत कसैको गरिबी कसैको पीडामा चाहिँ अनि तपाईँलाई चाहिँ यसरी हाँस्ने है यसरी खुसी हुने तपाईँले चाहिँ यसरी लेख्ने अधिकार तपाईँलाई छ कि छैन यसको जवाफ दिनुहोस् त। होइन, म अगर सिक्दै जाने क्रममा गल्ती हुन्छ सच्याउने हो, उपरान्त किन गल्ती गरेर जाममा पर्ने, म कोसिस गर्छु। तर अब मान्छेले मलाई नमरेको मान्छेलाई रिप भन्दाखेरि उल्टी आयु बढ्यो होला, मरे कि ती आमालाई चाहिँ रिप भन्नुपर्ने, ऊर्जा चाहिँ यता नाश भयो। त्यसैले अब मलाई विरोध गरेर प्रचार गरेर हाइलाइट गरेर मान्छेको समय किन बर्बाद गरे होला भनेर मलाई यति बेला चाहिँ लाग्यो। है तपाईँलाई त अब त्यही त नि, अब यही विषयलाई लिएर 2-4 महिना हालिदिन्छ हालिदिँदैछौँ हामीले त, के गर्ने अब? तपाईँ मजाले उही गएर कुरा गर्नुहोस् ल, त्यो पाप लाग्ने कुरा हो। किन पाप लाग्ने? अब ज्यान मार्नेहरू के अरे मन्त्री प्रधानमन्त्री हुन्छन्, अब मैले के गरेको छु र त्यो तपाईँले अनि यति ठुलो तपाईँले यसरी लेख्नु अनि यो तपाईँको लागि सानो कुरा लाग्यो भन्नुहोस् त। तपाईँ आफै तपाईँको दिमाग अलिकता मात्रै छ भने तपाईँ एकचोटि सोच्नुहोस् त, तपाईँले लेखेका यी शब्दहरूले अनि कति तपाईँले गलत लेख्नु भएको छ, कति धेरै पीडा दिन्छ यो लेख्न हुन्छ कि हुँदैन, तपाईँ आफै सोच्नुहोस् त। होइन हुन्थेन र मैले त्यो आत्मलोचित भइकन हटाइसकेको छु, समाजले माफी दिन्छ, तर आएको भन्ने मुख डर्दैन नि म्याडम। यहाँ देश छुटाउँछु भन्ने फुटाउँछु भन्ने छन्, गणतन्त्र हामीलाई अरू कुरैको भएन, हामीलाई अरू नेताको कुरै भएन, हामीलाई कन्सर्न तपाईँको। तपाईँले आफ्नो फेसबुकलाई या चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरेर तपाईँले यसरी लेख्ने अधिकार त तपाईँलाई छँदै छैन नि, त्यो अधिकार छँदै छैन। तपाईँलाई त साइबर क्राइममा मजाले 5 वर्ष त तपाईँलाई म त अहिल्यै हालिदिन सक्छु। होइन त्यो सक्नु होला, अब यहाँ सार्वजनिक सञ्जालमा धेरै शक्तिशाली मान्छे पनि छन्, म त्यसैको फेला परे होला, म सधैँ खुसीले बाँच्ने भाले थिएँ भने आज चाहिँ कर लागेर कया कया गरिरहेको बिचरो भएको छु। फेरि पनि त्यही अस्तिको गल्तीमा चाहिँ अब त्यो गल्ती नै हो भनेर मैले हटाइसकेँ, दुनियाँमा यसरी झुकेर बोलेको पनि थिइनँ, भोलि मुलुकै चलाउने भनेर स्वाभिमानी नाक लिएर हिँडेको मान्छे यसमा आँसुका लेखेर पार्न पनि हुन्थेन। तर सामाजिक सञ्जालमा मानवीय विषयमा चाहिँ अलि उपहास भएछ, राष्ट्रपतिको गल्ती जस्तै भएछ मेरो पनि भनेर मैले यसलाई सच्याउन धेरै कोसिस गरेको छु। अब आइन्दा तपाईँले यस्ता विषय लेख्नुहुन्छ कि लेख्नुहुन्न? होइन अब त त्यो सिक्ने क्रममा त्यो लेख्नै परेन नि, अब त्यो किन लेख्ने, राष्ट्रिय विषयमा लाग्ने, दार्जिलिङको विषयमा लाग्ने, फस्यो भने पनि त्यस्तो बस्दा हाइलाइट हुन्छ जेलै बस्दा पनि। अब यस्तो साधारण निम्न स्तरका साधारण मान्छेहरू रमाइरहेको विषयमा उनीहरूको खुसीमा चाहिँ एट्याक गर्दाखेरि फोहोरी केसमा थुनियो भने पनि कुचिङ भन्ने मान्छे बढी हुन्छन्। त्यसैले यस्तो विषयमा सामाजिक विषयमा कम देख्ने, मैले अब जसलाई व्यङ्ग्य हान्नुपर्ने लगभग त्यो चरण पनि पुरा भयो, अब त्यो मोटामोटी कुरा मात्रै गर्दाखेरि म नेता हुन्छु कि भन्ने लाग्छ म्याम साहेब। ल के भन्न चाहनुहुन्छ तपाईँले? आम यहाँ चाहिँ हेर्ने तपाईँलाई यति धेरै
गाली गर्ने तपाईँलाई सबैले रिप मात्रै भनिरहनु भएको छ है। मैले अझै सबैलाई अनुरोध गरेकी थिएँ, मैले लाइभमा ल्याउँदैछु, कसैले पनि गाली नगर्नु होला मेरो दाजुभाइले भनेर है। मैले पनि तपाईँलाई एकदमै मेरो आक्रोश तपाईँलाई थाहै छ, मैले अस्ति फोनमा तपाईँलाई मैले यति धम्काएको थिएँ कि यति गाली गरेको थिएँ, तर पनि म आफै पनि एउटा मिडिया कर्मीको हिसाबले मैले सामाजिक सञ्जालमा तपाईँलाई ल्याइसकेपछि मैले तपाईँलाई सम्मान गर्नुपर्छ। तपाईँ चाहे जेसुकै हुनुहोस्, जेसुकै बोल्नुभयो, तर पनि मैले एक हिसाबले मैले तपाईँलाई बोलाइसकेपछि सम्मान गर्नुपर्छ भनेर मैले तपाईँलाई केही पनि भनेको छैन नराम्रो। सबै आम यहाँ चाहिँ हेर्नुहुने, सबैले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँले अब के भन्ने के भन्ने होला भन्नुहोस् यो विषयमा। खास गरी त्यही आइडललाई ताकेर त्यो मेरो अलिक क्षुद्र खालको एउटा स्टाटस गएकोमा अब त्यसमा म क्षमा प्रार्थी भइकन माफी मागेर त्यो फिर्ता गरेको छु। मैले आफ्नो नेटवर्कबाट सबै त्यो हटाएको छु। त्यसमा अब ठुलो मनको मान्छेले हतार रिसाउने, तुरुन्तै बिर्सिने, त्यो खास गरी फर्किने, माफी गर्ने क्षमता दुनियाँको छ, मलाई त्यसमा माफी गर्ने छ। फेरि पनि अब मलाई मार्ने काट्ने भन्ने कुरा छ, तातो रिसमा जे पनि हुनसक्छ, भनावन गरौँ, हानाहान नगरौँ, आगो भन्ने मुख डर्दैन। मैले त्यो भनेको कारणले चाहिँ कुनै मानवीय क्षति केही पनि भएको छैन, खालि अब कसैको मन दुखेकोमा चाहिँ मैले त्यसलाई हटाएर फेरि मलम लाउने कोसिस गर्छु। अब उपरान्त त्यस्तो साधारण विषयमा कम बोल्न खोज्छु, आफू संयमित हुन्छु, अब सेल्फ तपाईँ फेरि फिल्टर फेरि फेरि गल्ती बोल्दै हुनुहुन्छ, यो साधारण विषय नै होइन यो। किन मान्छे चाहिँ ठुलो भनेको प्रधानमन्त्री राष्ट्रपति मात्रै ठुलो हो? तँभन्दा ठुलो एउटा नागरिक हो कि होइन? अनि एउटा नेपालमा बाँच्ने बस्ने एउटा व्यक्ति ठुलो हो कि होइन? अनि तँभन्दा ठुलो एउटा समुदाय हो कि होइन? आफ्नै एउटा मौलिकता, आफ्नै परम्परा, आफ्नै सांस्कृतिक हरेक कुरा बोकेका समुदाय ठुलो हो कि होइन? तँ कसरी तपाईँलाई सानो कुरो भयो? समुदायमा त म 52 भन्दा कोहीसँग रिसाएको छैन। यो रियाले समुदायले आफ्नो क्षमतालाई कहिले च्याप्दैन, आरिस मात्रै गर्छ। तपाईँ पनि आफ्नो समुदायसँग काफी चाहिँ सङ्घर्षमा हुनुहुन्छ। डोनाल्ड ट्रम्पले पनि आफ्नै फैलीहरूलाई बढी गाली गर्छन्। आफ्नो आफ्नो समुदायसँग सबै धुरुक्क रोइराखेको हुन्छ। मैले ती ती समुदायलाई उफ्रेर पाफ्रेर मात्रै हुने छैन। यहाँ अब राज्यकै विभेद छ, राज्य नै एउटा धार्मिक राष्ट्र चलेको छ, सेनाकै त्रिशूलमहरू चिन्ह छ, हिन्दू मात्रै राष्ट्रपति हुन्छ, तलका मान्छे भड्केर मातेर मात्रै केही हुँदैन है भनेर भएको कुरा भनेको, मैले विभेद गर्ने भनेको होइन, विभेद भइरहेको छ, यो लडतरवादी हटाउन सकिँदैन भनेको हो। तर अब मोटामोटी नेताहरूको जस्तो जिब्रो चपाएर बस्ने, अब फ्रेङ्कली बोल्दा कहिलेकाहीँ छुक्कु चिन्ह मान्छे रिसाउँछन्, अब त्यसो नगर्ने म कोसिस गर्छु मेन साहेब। होइन, त्यो नेताको कुरै होइन के, यहाँ त तपाईँले अनि अलिकता तपाईँले आफै पनि सोच्नुहोस् न, कुनै एक्सिडेन्ट भएर उसलाई करेन्ट लागेर उनको आमालाई त्यसरी अनि मृत्यु भयो, सम्मान थाप्न उनी चाहिँ हरेक ठाउँ ठाउँमा उनलाई अब खुसियाली सबै त्यसरी फुलमाला अबिरले अनि उनलाई स्वागत गर्दै घरमा पनि पुग्न नपाउँदै उनले आफ्नो आमा गुमाउनु परेको छ रवि ओडले। तपाईँले एउटा दलित आइडल बनाए, एउटा गरिब आइडलदेखि लिएर चाहिँ अनि पैसा चाहिँ कहिले नदेखेका पैसा देखेर मरे मर्यो भनेर चाहिँ यसरी भन्दाखेरि चाहिँ त्यो विषय भनेको सानो कुरो हुँदै होइन। तपाईँलाई त चार खुट्टा बाँधेर कालो मुसो दलाएर चप्पलदेखि लिएर पुरै सहरै घुमाउँदा पनि तपाईँलाई कम हुने हो, तपाईँले जे बोल्नु भएको छ नि तपाईँलाई त त्यो सजाय पनि कम हुन्छ। हेर्नुहोस्, मैले त हेर्नुहोस् धेरैलाई मैले यस्तो विषयलाई लिएर धेरैजनालाई मैले साइबर क्राइममा भित्र हालिदिइसकेँ हेर्नुहोस् है, तर पनि मैले सामाजिक सञ्जालमा ल्याइसकेपछि धेरै दाजुभाइहरूको अनि सबैले चाहिँ एकपटक लाइभमा ल्याउनुहोस् भनिसकेपछि मैले अनि कुनै पनि व्यक्तिलाई सुधार्नको लागि तपाईँ सुध्रिने भए त त्यत्रो वर्ष तपाईँ पटक पटक अनि चिसो खोरमा बस्दा सुध्रिनुहुन्थ्यो। सामाजिक सञ्जालमा तपाईँमाथि भएका आलोचना तपाईँलाई गरेका गालीले अब तपाईँले एकपटक आफैले माफी मागेर तपाईँ सुध्रिनुहुन्छ कि भनेर मात्रै ल्याएको हो मैले त। होइन, दुनियाँमा मैले सायदै ट्विटहरू स्टाटसहरू डिलिट गरेकै थिइनँ, यसले चाहिँ गलत मिसयुज भयो। उसँग भोटमा हार्नेहरूको फ्यानको लड्कोले चाहिँ दुरुपयोग गर्यो, त्यहाँ खुच्चिङ भन्न मुकुन्देको स्टाटस देखायो भनेर मैले त्यसलाई हटाइसकेको छु, माफी मागेको छु, समाजले माफी दिन्छ पनि। अब भिड्ने लड्ने भनेर त के जितिन्छ र, अब मलाई कसैको सुरक्षा पनि छैन, म पब्लिकै जिम्मामा छु, कसैले केही गर्छ भने उनीहरूको धर्म पाले पुण्य मारे पाप भनिन्छ। तर पनि अब म जेवार हिसाबले लेख्न खोज्छु, अब धेरैले हेर्न पनि थाले, एउटा चाहिँ हटकेट जस्तो भएको छु, मुकुन्दले लेखेको ट्विट पनि त्यसरी हात हातै तात तातै बिकेकोमा
त्यसले चाहिँ समाजमा नराम्रो असर गर्छ, त्यसमा चाहिँ क्वालिटी मिलेको छैन, रासायनिक कुरा बढी छ, घातक कुरा भनेर मैले त्यसलाई फिर्ता लिएँ बजारबाट, जहाँ जहाँ थियो त्यहीँबाट फिर्ता लिएँ। अबको उत्पादन चाहिँ मेरो राम्रो सातरीको खान लायक हट्केको हुनेछ, त्यो कोसिस गर्छु म्याडम मैले। ल तपाईँले एकचोटि तपाईँले रवि ओड नेपाल आइडल सिजन 2 का आइडललाई लक्षित गर्नुभएको छ, अनि आमा बित्नुभयो, अनि उहाँलाई चाहिँ तपाईँले यसरी लेख्नु भएको छ, आम दर्शकहरू, श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरू साराको चाहिँ तपाईँले मन दुखाउनु भएको छ, तपाईँले गाली खानु भएको छ, अन्तिममा चाहिँ तपाईँले एकदमै आलोचित भएर तपाईँले कसरी माफी माग्ने हो, यो सामाजिक यो लाइभ मार्फत चाहिँ तपाईँले सबैलाई चाहिँ राहत हुने खालको चाहिँ एउटा माफी मागिदिनुहोस्। ठ्याक्कै त्यस्तो केही छैन, मैले धेरैपल्ट भनिसकेको छु, दर्जनौपल्ट त्यसलाई दोहोऱ्याइसकेको छु, त्यो मिस त्यो चाहिँ असान्दर्भिक असामयिक भयो, मिसयुज भयो त्यो स्टाटस, त्यसमा कुनै अपशब्द छैन, कसैको मृत्युको कामना गरेको छैन, तैपनि अब त्यो गल्ती भयो भनिकन मैले उल्टाइसकेको छु। यसमा चाहिँ समाजले अब हाम्रै मुकुन्दे हो, धेरै कुरा पनि राम्रा गरेको छ यसले, दुधुनी गाईले कहिलेकाहीँ लात्ती हान्छ, लात्ती हाने पनि 200 को दुत्ती जोगाउनु पर्छ, त्यही लाप्ती लाग्ने ठाउँमा बाल्टी थाप्नु हुँदैन भनेर, अब उपरान्त राम्रो गर्ने शर्तमा चाहिँ समाजले मलाई माफी दिन्छ। खास गरी ती व्यक्ति मैले चिनेको छैन, उनीसँग सम्बन्ध पनि छैन, उनी रिसाएको भन्ने पनि थाहा छैन, त्यहाँसम्म कुरा पुग्दैन पुगेन, भरसक नपुगोस् त्यसैले मेटेको हो मैले, र अरू उनका फ्यान फलोवर पङ्क्ति चाहिँ जो जो रिसाएका छन्, पश्चिम पनि भड्केको छ, सोझो पश्चिमको बस्ती भड्केको छ, सबैभन्दा सामाजिक उत्पीडनमा परेको एउटा समुदाय भड्केको छ, ती सबैको मन दुखेकोमा चाहिँ अब म क्षमा प्रार्थी छु। मलाई हाम्रै मुकुन्दे त हो, कहिलेकाहीँ तिखो बोल्दाखेरि यसरी घोषपेट हुनु स्वाभाविक हो भनेर ग्रहण गर्ने छ भन्ने लाग्छ। तपाईँले यो प्लेटफर्म दिनुभयो तपाईँको जेन्टल नेटवर्कमा, म बरु छुट्टो काम गर्दै आएको तपाईँको मध्यमवर्गीय नेटवर्क थियो, फेसबुकको टोली, त्यसमा मलाई नेटवर्क दिनुभएकोमा तपाईँ सरु म्यामसँग पनि मेरो धन्यवाद छ। अब आइन्दा तपाईँले यस्ता खालका अनि स्टाटस लेख्नुभयो भने नि तपाईँलाई अब यसरी चाहिँ ल्याइँदैन नि, हेर्नुहोस् है, तपाईँलाई यस्तो सजाय हुनेछ। अब जुन तपाईँले भन्नुभएको छ नि मैले डिलिट गरेँ भनेर सामाजिक सञ्जालमा, तपाईँले आफ्नो वालमा त डिलिट गर्नुभयो, तर पनि तपाईँले फेसबुकमा लेखेका स्टाटस भनेको अनि मजाले साइबर क्राइम गर्दा नि मजाले त्यहाँ पनि रेकर्ड हुन्छ र त्यो सबै हामीसँग सुरक्षित छ। तपाईँले जे जे लेख्नु भएको छ तपाईँले डिलिट गरे पनि हामीसँग सुरक्षित छ। आइन्दा तपाईँले फेरि पनि कुनै व्यक्ति, कुनै समुदाय, कुनै महिला या चाहिँ कसैलाई पनि लक्षित गरेर तपाईँले यसरी लेख्नुभयो भने तपाईँलाई यस्तो कारवाही गरिनेछ, त्यो तपाईँले सोचे भन्दा बढी हुनेछ। त्यसैले आफ्नो फेसबुक चलाउँदा या चाहिँ आफूले लेख्दाखेरि कसलाई यी कुराहरूले चाहिँ कति चोट पुर्याउँछ भन्ने कुरा चाहिँ तपाईँले एकदमै राम्रोसँग ख्याल गर्नु होला। कोसिस गर्छु म्याम, अब मेरो कलममै भाँच्ने कुरा त हुँदैन, लेख्न त पर्छ, जानेको पनि त्यही हो। तपाईँले कलम भाँच्ने भन्दा तपाईँलाई भाँच्छन् के दाई, भाँच्छन्, यहाँ त धन्न मैले रोकिया हो, मान्छेलाई चम्काइदिने लाली लगाइदिउँला, नराम्रो कालो पोते गाजर नलाउँला, कोसिस त्यता रहन्छ मेरो। ल अब अहिलेलाई चाहिँ म छुट्छु है त। हुन्छ, प्लेटफर्मको लागि तपाईँले यो मौका दिनुभएकोमा धन्यवाद सर। यहाँहरूले सुन्नुभयो, धेरैले गाली गर्नु भएको छ है, मैले पनि उसलाई धेरै पटक यो आफै पनि परिसकेको हुँदाखेरि अनि एकपटक यो विषयलाई मैले जोडौँ भनेर धेरैले त मलाई पनि भन्नुभएको थियो कि उसलाई नल्याउनु भनेर, सबैभन्दा उसलाई यसरी ल्याएर अनि सामाजिक सञ्जालमा आलोचित बनाएर अनि माफी मगाइसकेपछि पनि फेरि कुनै पनि त्यस्ता खालका स्टाटसहरू या चाहिँ कसैलाई लक्षित गरेर फेरि लेख्ने कोसिस गरेमा पक्कै पनि हामीले छोडिने पनि छैन र कहिलेकाहीँ धेरै पटक यसरी जेलमा जाने होइन आउने, अब सबैलाई पनि थाहा छ कि अब उहाँले
लेखेका कुराहरू, उहाँका कुराहरू जब मैले उहाँलाई फलो गरेँ, फलो गरिसकेपछि म आफै पनि अनि त्यो उहाँका कुराहरूले म आफै पागल हुन लागिसकेकी छु साँच्चिकै भन्ने भने मैले त्यही कुराहरू हेरेर पनि मैले सामाजिक सञ्जालमा एकपटक लाइभमा ल्याउनु पर्छ भनेर नै ल्याएको हो। पक्कै पनि फेरि पनि त्यस्ता कुराहरूलाई जो कसैले पनि लिएर आएर यसरी व्यक्ति समुदाय कुनै पनि कसैलाई व्यक्तिगत उसलाई आत्मसम्मानमा ठोस लाग्ने खालको अनि त्यस्ता कुराहरू लेख्छन् भने त्यसको भागीदार म आफै पनि हुनुपर्छ होइन। र सबैले हेरिदिनु भयो अनि सुनिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि यस्ता खालका विचारहरू आयो भने पक्कै पनि हामीले छोड्ने छैनौँ भन्दै म यो लाइभबाट म पनि बिदा हुन चाहन्छु। सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। फेरि कुनै त्यस्तो विषय भयो भने पक्कै पनि तपाईँहरूसँग जोडिनेछु। र फेरि सोमबार बिहान 8 बजेदेखि 9 बजे रेडियो मिरमिरेको कार्यक्रम सामाजिक सरोकारमा तपाईँहरूसँग फेरि पनि लाइभमा आउनेछु। र त्यस्तै कुनै विषय भयो भने फेरि पनि तपाईँहरूसँग जोडिनेछु। सामाजिक परिवर्तन, सकारात्मक परिवर्तनको लागि नेपाली समाजमा घटेका थुप्रै खालका घटनाहरू र चाहिँ अन्धविश्वास कुसंस्कारको लागि सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी सबै सँगै छौँ र सहकार्य गर्नेछौँ। विदेशमा बस्ने दाजुभाइहरूको धेरै आफ्नो समुदायप्रति, अब आफ्नो जन्मभूमिप्रति धेरै माया छ, धेरै लगानी छ अनि धेरैले अनि साथ सहयोग दिनुभएको छ। तपाईँहरू नेपाल छोडेर गए पनि तपाईँहरूको मन, तपाईँहरूको चिन्ता सधैँ आफ्नो प्यारो देश नेपाल, आफ्नो समुदाय अनि ती गरिब दुखी पीडितहरू म उपचार नपाएर चहराइरहेका ती घाउहरू, ती रोग छटपटिरहेका रोगीहरूसँग तपाईँहरूको मन छ अनि कुनै पनि घटनाले तपाईँहरूलाई कति धेरै दुखेको छ त्यो म पनि महसुस गर्न सक्छु। केही समय म पनि विदेशमा चाहिँ थिएँ, त्यसैले पनि मलाई पनि थाहा छ। र धेरै धेरै दाजुभाइहरूले सधैँ साथ सहयोग दिनुभएको छ। यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। अनि धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले थ्याङ्क यू भन्नुभएको छ। सबै सबै दाजुभाइ अनि दिदीबहिनीहरूलाई थ्याङ्क यू सो मच। आफ्नो ख्याल गर्नु अनि फेरि कुनै विषयमा अर्को लाइभमा फेरि पनि हामी जोडिनेछौँ। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्, यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, बाई।